सग्गमुखदं धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता धम्मश्रवणकालो अयं भदन्ता नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम वहाँ अरहत सम्यक सम्बुद्ध भगवान बुद्धलाई सादर वन्दना। महासमय सूत्रको बारे म केही कुरा भन्न गइरहेको छु। हुन त यो महासमय सूत्र यहाँहरु सबैले थाहा भएकै सूत्र होला र यहाँहरुले प्राय जस्तो सुनेको सूत्र पनि होला। म चाहन्छु कि यो देशना पछि तपाईहरुले अवश्य पनि यो महासमय सूत्र एकचोटी पल्ट्याउनुहोस् भन्ने चाहिँ म चाहन्छु। किन भन्दाखेरि यो अति नै महत्त्वपूर्णको सूत्र हो। दीघ निकाय अन्तर्गत महावग्ग अन्तर्गत महासमय सूत्र र महापरित्राण किताबमा पनि तपाईहरुले पल्ट्याउनु भयो भने 23 नम्बरौं सूत्रको रूपमा महासमय सूत्र रहेको छ। कहीं कतै महापरित्राण हुने बेला भिक्षु महासंघद्वारा यो महासमय सूत्र श्रवण गरेको पनि होला तपाईहरुले। तर यो महासमय सूत्रको अर्थलाई तपाईहरुले कतिको बुझ्ने प्रयास गर्नु भएको छ छैन त्यो आफ्नो ठाउँमा छ। तर तपाईहरुले यो देशना पछि यो महासमय सूत्रको अर्थ पनि एकचोटी पल्ट्याउनु होला। मलाई थाहा छ तपाईहरुले जुन यो नेपालीमा अनुवाद भएको महासमय सूत्रको अर्थ हेर्दैमा तपाईहरुले यो अर्थ चाहिँ बुझ्नुहुन्न र यो महासमय सूत्रको अर्थलाई तपाईहरुले राम्ररी बुझ्न चाहनुहुन्छ भने यसको लागि महत्त्वपूर्ण मूलाश्रको रूपमा अट्ठकथालाई हामीले लिन सक्छौं। अभाग्यवश नेपाली वा नेवारी भाषामा यो अट्ठकथाको अनुवाद चाहिँ अहिलेसम्म भएको छैन। त्यसकारण यो महासमय सूत्र र महासमय सूत्रको अट्ठकथालाई आधारको रूपमा राखेर म आज तपाईहरुलाई यसको बारे बताउन गइरहेको छु। 1 घण्टाको समय छ। मैले यो महासमय सूत्र 1 घण्टा भित्र कतिसम्म मैले व्याख्या गर्न सक्छु त्यो हेर्दै जाम। सकेसम्म चाहिँ म प्रयास गर्नेछु 1 घण्टा भित्र चाहिँ सकाउनको लागि। यो महासमय सूत्र यदि तपाईहरुको घर घरमा देव ब्रह्महरुको वास चाहनुहुन्छ भने अवश्य पनि तपाईहरुले यो महासमय सूत्र पाठ गर्नुहोला। र यो महासमय सूत्र तपाईहरुले पाठ गर्ने क्रममा देव ब्रह्महरुले समेत यसमा चाहिँ धेरै नै मन पराउने सूत्रको रूपमा वहाँ भगवान बुद्धले देशना गर्नु भएको छ। मैले यो सूत्रको गाथा चाहिँ वाचन गरिन। सबभन्दा पहिला यो सूत्र भगवान बुद्धले
देशना गर्नुभएको हाम्रै नेपालको भूभागमा रहेको कपिलवस्तु राज्यमा रहेको महावन भन्ने ठाउँमा 500 अरहन्त भिक्षुहरूलाई समेटेर यो सूत्र उहाँले देशना गर्नुभएको हो। खासै यो सूत्रमा हेर्दै जाने क्रममा धेरै ठुलो धर्मको कुरा चाहिँ उल्लेख भएको पाइँदैन, तर अर्थकथा भित्र जाने क्रममा यो सूत्रको गम्भीरता हामीले राम्ररी बुझ्न सक्छौं। सूत्रको सुरुवातमा भगवान बुद्धले देशना गर्नुहुन्छ, एवं मे सुतं एकं समयं भगवा सक्केषु विहरति कपिलवस्तुस्मिन् महावने महता भिक्षु संघेन सद्धिं। अब यो सूत्रको शब्द अनुसार एउटा सूत्रलाई एउटा शब्दलाई व्याख्या गर्दै जाने क्रममा यो चाहिँ अति नै महत्त्वपूर्णको सूत्रको रूपमा हामीले बुझ्न सक्छौं। मैले पहिला पनि भने शाक्य जनपदमा रहेको कपिलवस्तु राज्यमा महावन भन्ने ठाउँमा 500 जना भिक्षुहरूलाई सम्बोधन गर्दै देशना गर्नुभएको सूत्र हो। यहाँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने एउटा कुरा छ, यो महासमय भन्ने शब्दको अर्थबाट हामी जाउँ। सुरुमा महासमय भनेको महासन्निपातलाई हामी महासमय भन्छौं। हाम्रो नेपालीको अर्थ अनुसार समय भनेको टाइमलाई हामी समय भन्छौं, तर यो सूत्र अनुसार हेर्दै जाने क्रममा समय भन्ने शब्दको अर्थ के हुन्छ त? महासन्निपात, महासभा, महाभेला भएको भन्ने अर्थ चाहिँ जनाउँछ यो महासमय सूत्र। यो महासमय सूत्र भनेको हरेक बेला अतीतमा रहेका बुद्धहरूको समयमा पनि देशना हुन्छ, वर्तमान भगवान बुद्धको गौतम भगवान बुद्धको शासनमा पनि यो महासमय देशना हुन्छ र भविष्यमा बुद्ध हुने मैत्री बुद्धको पालामा पनि यो महासमय देशना चाहिँ हुन्छ। अब महासमय भनेपछि हामीले यहाँ बुझ्नुपर्छ कि महासन्निपात, महासमागम, महासभा भन्ने अर्थ। अब यो महा भन्ने शब्दले चाहिँ के जनाउँछ त भन्दाखेरि यो सभामा उपस्थित भएका व्यक्तिहरू, भाग लिएका व्यक्तिहरू मान्छेहरू मात्र नभइकन दशै चक्रवालेषु, दशै लोक धातु ही चक्रवालेषु, यो 10,000 चक्रवालका देव ब्रह्महरू समेत यसमा भाग लिनु भएको थियो रे। अब यसको यो 10 धातु लो 10 सहस्र लोक धातु ही चक्रवाल भन्ने शब्द चाहिँ हामी पछि व्याख्या गरौं। मान्छेहरू मात्र नभइकन सम्पूर्ण देव ब्रह्महरू समेत यसमा चाहिँ भाग लिनु भएको कुरा चाहिँ अर्थकथामा उल्लेख छ। भगवान बुद्धको पालामा यसरी महासन्निपात भएको अवस्थाको बारे विभिन्न ठाउँमा उल्लेख छ। जस्तै कि बोधिसत्वको उत्पत्ति भएको ठाउँमा त्यो बेला पनि महासभा चाहिँ महासन्निपात चाहिँ भएको थियो र भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि सबभन्दा पहिला वाराणसीमा पनि धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको थियो। अब त्यो बेला पनि यसरी नै देवताहरूको महासमागम चाहिँ भएको थियो। यो भगवान बुद्धको यो समागममा, गौतम भगवान बुद्धको समागममा सहभागी भिक्षुहरूको संख्याको रूपमा रहेको छ 500 जना भिक्षुहरू।
तर भगवान हाम्रो धर्ममा के उल्लेख छ त भन्दाखेरि अझ मैत्री बुद्धको पालामा यसरी नै महासमय सूत्र देशना चाहिँ हुन्छ, महासन्निपात चाहिँ हुन्छ भिक्षुहरू सहित, अरहन्त भिक्षुहरू सहित। मैत्री बुद्धको पालामा हुने यो महासमय अर्थात् महासभामा भिक्षुहरूको समागम हुन्छ, अरहन्त भिक्षुहरूको समागम हुन्छ रे। 1,00,000 करोड अरहन्त भिक्षुहरूसँग एकपटक समागम हुन्छ, सन्निपात हुन्छ। सबभन्दा पहिला यो भविष्यमा बुद्ध हुने मैत्री बुद्धको पालामा। र दोस्रो सन्निपात या दोस्रो महासमयको रूपमा उल्लेख छ कि 90,000 करोड 90,000 करोड अरहन्त भिक्षुहरू सहित देव ब्रह्महरूसँग हुने एउटा सभा या महासमय दोस्रो महासमयको रूपमा उल्लेख गरिएको छ। र तेस्रो महासन्निपात या तेस्रो महासभाको रूपमा उल्लेख गरिएको छ कि 80,000 अरहन्त भिक्षुहरू सहित देव ब्रह्महरूसँग हुने एउटा सभा या सन्निपात या महासमय। यसरी मैत्री बुद्धको पालामा 3 पटक महासमय सूत्र देशना हुने कुरा चाहिँ हाम्रो धर्ममा उल्लेख छ। र त्यति मात्र नभइकन वर्तमान गौतम भगवान बुद्धको पालामा यो महासमय सूत्र देशना गर्नुभयो। अरहन्त भिक्षुहरू 500 जना र देव ब्रह्महरूसँग मिलेर भएको यो सन्निपात महासमय। अब यसरी भन्दाखेरि अतीत बुद्धहरूको पालामा पनि यसरी नै महासमय सूत्र चाहिँ देशना भएको चाहिँ थियो र महासन्निपात चाहिँ भएको थियो। तपाईहरू यो सूत्र कहीँ कतै पाठ गरेको पनि होला, तपाईहरूले यो सूत्र आफैले पनि पाठ गर्नुभएको अवस्था पनि होला। तपाईहरूले याद गर्नुहोस् त्यहाँ के छ त, अतीत मद्दानं अरहन्तो सम्मा सम्बुद्धो तेसम्पि भगवन्तानं एतं परमा एव देवता सन्निपाता अहेसु सेयथापि मह्यं एतरे। बुद्ध वचन अनुसारले नै भन्ने हो भने चाहिँ यो महासमय अतीत बुद्धहरूको पालामा पनि भएको थियो। वर्तमान भगवान बुद्ध गौतम भगवान बुद्धको पालामा पनि यो महासमय सूत्र देशना चाहिँ भएको थियो र भविष्य कालमा मैत्री बुद्धको पालामा पनि यो महासन्निपात महासभा चाहिँ हुनेछ। यो चाहिँ 3 पटक हुन्छ भन्ने कुरा चाहिँ मैले अघि पनि भनिसके। अब लगभग मैले यो व्याख्या गरे अनुसार यो महासमय भनेको के हो, तपाईहरुले केही न केही तपाईहरुलाई चाहिँ केही न केही तपाईहरुले बुझ्नुभयो होला। मात्र चाहिँ यो एउटा सूत्रको नामको रूपमा मात्र नबुझ्नुस्, यसको अत्यन्तिक अर्थ चाहिँ के हो, यो महासमय भनेको के हो तपाईहरुले राम्ररी बुझ्नुस्। र अब यसरी नै भगवान बुद्ध विभिन्न अवस्थामा यसरी महासन्निपात चाहिँ भएको अवस्थाको बारे पनि मैले भने। विशेषतः भगवान बुद्ध प्राय जस्तो सँगसँगै भगवान बुद्ध सँगसँगै हिँड्ने भिक्षुहरूको एउटा संख्या छ। धेरै जसो त्रिपिटकमा अट्टकथामा उल्लेख हुन्छ, बुद्ध सँगसँगै हिँड्ने समय बिताउने भिक्षुहरूको संख्या 1200 जनाको उल्लेख चाहिँ छ। तपाईहरुलाई याद होला अजात शत्रु महाराज जुन वैद्य जीवक वैद्यसँग भगवान बुद्धलाई भेट्न जानुहुन्छ। भेट्न जाने क्रममा चाहिँ त्यहाँ भगवान बुद्ध भिक्षुहरूसँग चाहिँ एउटा सन्निपात या एउटा सभा गरिरहेको हुन्छ र बुद्धले चाहिँ एउटा देशना गरिरहेको हुन्छ। त्यो देशना त्यो अवस्थामा अरहन्त भिक्षुहरूको संख्या चाहिँ 1200 अरहन्त भिक्षुहरूसँग मिलेर उहाँ भगवान बुद्धले एउटा महासन्निपात या एउटा चाहिँ सँगसँगै हिँड्ने भिक्षुहरू सँगसँगै बिताएको समयको रूपमा चाहिँ त्रिपिटकमा उल्लेख छ।
यसरी नै गौतम बुद्धको सँगसँगै गौतम बुद्ध सँगसँगै हिँड्ने विशेष भिक्षुहरूको संख्या 1200 को रूपमा चाहिँ उल्लेख छ। अब यसरी जाने क्रममा चाहिँ हामी सूत्र अनुसार सबभन्दा पहिला यहाँ हामीले बुझ्दै जानुपर्ने अलग अलग शब्दहरू छन् यो सूत्रभित्र। हुन त यो सूत्रको धेरै जसो चाहिँ देवताहरूको ब्रह्महरूको नाम मात्रै आउँछ, तर सूत्रको सुरुवातमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ सूत्रको आरम्भमै पाइन्छ। त्यसकारण हामी यो सूत्रको सुरुवातमा एउटा एउटा शब्द गर्दै हामी बुझ्दै जाऊँ। सबभन्दा पहिला यहाँ आउँछ सक्केसु। अब यो सक्केसु भन्ने शब्दलाई लिएर अट्ठकथामा ठुलो व्याख्या चाहिँ त्यहाँ पाइन्छ। मैले अघि पनि भने यो महासम्य सूत्रलाई अट्ठकथाको आधार नलिकन यो महासम्य सूत्र बुझ्न सक्दैन। त्यसकारण अट्ठकथा चाहिँ पल्ट्याउनै पर्छ। यो सक्केसु भन्ने यो शाक्य भन्ने वंशको ठुलो विवरण चाहिँ अट्ठकथामा आउँछ। हामी शाक्य भन्ने कुलको बारे हामी थाहा छ र अहिले नेपालमा पनि यो शाक्य वंशिकहरू छन्, भारतमा पनि छ, बर्मामा पनि छ, बङ्गलादेशमा पनि छ यो शाक्य वंश। अब यो शाक्य वंशको एउटा उत्पत्ति कथा भनेर चाहिँ यो अट्ठकथामा महासमय सुत्त वन्दना भन्ने यो ठाउँमा चाहिँ यसको ठुलो विवरण चाहिँ आउँछ, यो शाक्यको कुरा। अब यो त्यस्तो शाक्य जनपदमा बसेर भगवान बुद्धले देशना गर्नुभएको। अब यो शाक्यहरूको शुभारम्भ चाहिँ कसरी भयो त? यो शाक्यहरूको शुभारम्भको कुरा गर्ने क्रममा चाहिँ हाम्रो यो त्रिपिटकमा रहेको एउटा सूत्र अर्को सूत्रसँग जोड्ने सूत्रहरू छन्। यसको कुरालाई तपाईहरुले बुझ्न चाहनुहुन्छ भने दीघ निकायमा एउटा अर्को एउटा सूत्र छ अग्गन्य सूत्र भनेर। यो अग्गन्य सूत्रमा पनि यो शाक्य वंशिकको शुभारम्भ भएको कुराको बारे यो अग्गन्य सूत्रमा पनि आउँछ। यो हरेक यो सूत्र यो अट्ठकथा यो अनुसार चाहिँ हामी अहिले बुझ्दै जाऊँ कि यो शाक्य भन्ने वंशको सुरुवात चाहिँ कसरी भयो त? महासम्मत भन्ने राज परम्पराबाट अविच्छिन्न रूपमा निरन्तर रूपमा अगाडि बढ्दै आएको एउटा कुल हो यो शाक्य वंश भनेको। यसको कथा वृत्तान्त कस्तो रहेको छ त? ओक्काक भन्ने राजा एकजना छ। यो महासम्मत भन्ने राजाबाट परम्परागत रूपमा अगाडि आउने क्रममा चाहिँ एउटा ओक्काक भन्ने राजाको समय चाहिँ आउँछ। यो महासम्मत भन्ने राज परम्परा कसरी सुरुवात भयो त? अब शाक्यको सुरुवातको बारे हेर्ने क्रममा चाहिँ त्यो ओक्काक राजासँग जोडिन्छ र यो ओक्काक राजा परम्पराको सुरुवातको बारे हेर्ने क्रममा चाहिँ त्यो कहाँ गएर जोडिन्छ त? महासम्मत भन्ने राज परम्परासँग जोड्न जान्छ। महासम्मतबाट सुरुवात हुँदै आएको राज परम्परामा रहेको एकजना ओक्काक भन्ने राजा थियो र त्यो ओक्काक भन्ने राजाले सुरुवात गरेको यो वंशलाई नै हामी के भन्छौँ? शाक्य भन्छौँ। मैले यो धर्मदेशना गर्ने क्रममा यो शाक्य वंश शाक्य कुलका उपासक उपासिकाहरू पनि मैले देखिरहेको छु। तपाईहरुले पनि हाम्रो यो कुल परम्परा चाहिँ कसरी सुरुवात भयो त्यसको बारे चाहिँ ख्याल गर्नुस्। त्यसको बारे चाहिँ तपाईहरुले पनि बुझ्नु आवश्यक छ। महासम्मत यो लोक विनाश सँगसँगै यो संसारमा भएका सबै चिज चाहिँ ध्वस्त भएर जान्छ। ध्वस्त हुने क्रममा चाहिँ एउटै मात्र ब्रह्मलोक बाँकी रहन्छ। त्यो ब्रह्मलोकलाई हामी के भन्छौँ? आबस्र ब्रह्मलोक भन्छौँ। अब त्यो आबस्र ब्रह्मलोकमा रहेका सत्व प्राणीहरू त्यहाँ रहेका प्राणीहरू सत्वहरू उहाँहरूको विशेषता धेरै छन्। त्यो चाहिँ के हो त भन्दाखेरि
स्वयं प्रभा, उहाँहरूको स्वभाव आवास र दिव्य लोकमा ब्रह्मलोकमा रहेका त्यो ब्रह्महरूको सबभन्दा पहिलो स्वभाव भनेकै के हो? स्वयं प्रभा। स्वयं प्रभा भनेको उहाँहरूको देख्न सक्ने कुनै प्रकारको रूप चाहिँ भौतिक रूप चाहिँ छैन, तर के छ त भन्दाखेरि उहाँहरूको मनोमय काय छ मात्र, चित्त मात्र। तर उहाँहरूको यो शरीरबाट चाहिँ के फैलिन्छ त भन्दाखेरि जाजल्यमान आलोक चाहिँ उहाँ फैलिन्छ। अब यो एउटा स्वभाव। अनि अर्को चाहिँ प्रीतिभक्का, उहाँहरूले चाहिँ कुनै प्रकारको आहार सेवन गर्नुपर्ने आवश्यक छैन, उहाँहरूको आहार भनेकै के हो? प्रीति, प्रीतिभक्का। अनि अर्को चाहिँ अन्तलिक्ष चरा, उहाँहरू चाहिँ हामी जस्तो हिँड्ने खालको होइन कि उहाँहरू चाहिँ यो हावामा उड्ने खालको, जस्तै कपास जस्तो। अन्तलिक्ष चरा भनेको यो आकाशमा हावामा उड्ने कपास जस्तो उहाँहरू यसरी जान सक्नुहुन्छ। मनोमय, उहाँहरूको चाहिँ एउटा भौतिक रूप चाहिँ छैन, चित्त मात्रै छ। र दीर्घ जीवन, उहाँहरूको आयु पनि अति नै लामो हुन्छ। अब त्यहाँ आवास र दिव्य ब्रह्मलोकबाट चाहिँ सत्व कोठा छ यो पृथ्वीमा आइसकेपछि, यो पृथ्वीमा पृथ्वीको कुनै पनि खाद्य पदार्थ जुन यो पृथ्वी त्यो बेला चाहिँ एउटा घिउ जस्तो हुन्छ र यो जमिन चाहिँ त्यो बेला कस्तो हुन्छ? एउटा घिउ जस्तो हुन्छ। अब त्यो पृथ्वीसँग उहाँहरूको यो मनोमय काय स्पर्श हुने क्रममा चाहिँ उनीहरूलाई चाहिँ एउटा कुनै प्रकारको रस चाहिँ रस थाहा हुन्छ। अब उनीहरूले चाहिँ के गर्न थाल्छ त? त्यो रस चाहिँ लिन खोज्छ, त्यो चाहिँ खान खोज्छ। अब यसको चाहिँ लामो व्याख्या चाहिँ के छ त, कहाँ छ त भन्दाखेरि अग्नि सूत्रमा छ। तपाईहरुले त्यो सूत्र पनि पढ्नु होला है। अब म सबै कुरा चाहिँ म भन्दिन। अब यसरी आउने क्रममा चाहिँ त्यहाँबाट चाहिँ आवास र दिव्य लोक ब्रह्मलोकबाट आएका यो ब्रह्महरूबाट चाहिँ एउटा मनुष्य वर्गको निर्माण हुन्छ यो पृथ्वीमा। त्यो बेला चाहिँ कुनै प्रकारको नेता चाहिँ थिएन, कुनै प्रकारको राजा थिएन। त्यो समयमा राजा नभएको देशमा चाहिँ धेरै जसो चाहिँ अपराध हुने भनेको स्वाभाविक हो। त्यो कारणले गर्दाखेरि त्यो बेला के हुन्छ त भन्दाखेरि एउटा ठुलो त्यो मान्छेहरू बीच चाहिँ धेरै नै आतंक मच्छ र त्यहाँ चाहिँ धेरै नै अपराध हुन्छ। त्यसकारणले त्यो अपराध नियन्त्रणको लागि त्यो मान्छेहरू मिलेर चाहिँ के सहमतिमा आउँछ त भन्दाखेरि हामी बीचमा कुनै एउटा नेता हामी छानौं। त्यो नेता छानेर चाहिँ हामी हामीलाई चाहिँ कन्ट्रोल गर्ने, नियन्त्रणमा राख्ने नेताको रूपमा चाहिँ हामी उहाँलाई छानौं भनेर चाहिँ सहमति भएर चाहिँ उहाँहरूको बीचमा चाहिँ एकजना नेता चाहिँ छान्छ। त्यो चाहिँ के हो त भन्दाखेरि महासम्मत, महाजनेन सम्मतोति महासम्मत। अब यो पृथ्वीको सुरुवात सँगसँगै सबभन्दा पहिला कुनै पनि नेता छान्ने हो भने चाहिँ त्यो छान्ने प्रक्रिया चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि जनताबाट छान्ने। हाम्रो नेपालमा त छैन, हामी त भोट राख्छौं, तर चाहिँ प्रधानमन्त्री राष्ट्रपति छान्ने चाहिँ सांसदवादी छान्ने प्रक्रिया चाहिँ नेपालमा चलेको छ। तर चाहिँ यो पृथ्वीको सुरुवात सँगसँगै राजा भनौं, नेता भनौं, छान्ने प्रक्रिया कसरी सुरुवात भयो त भन्दाखेरि जनताबाट नै छान्ने प्रक्रिया चाहिँ सुरुवातमा थियो। महाजनेन सम्मतोति महासम्मत। अनि त्यसपछि चाहिँ खत्तीनङ अधिपति को खत्ती हो। त्यो महासम्मत भन्ने अर्को एउटा नाम के छ त भन्दाखेरि क्षेत्रीय भन्ने एउटा नाम पनि छ। सम्पूर्ण भूभागको अधिपति भन्ने अर्थले चाहिँ उहाँलाई चाहिँ के भन्छ? क्षेत्रीय भन्छ। अब त्यो व्यक्तिले शासन चलाउँदाखेरि कसरी शासन चलाउनु पर्छ त? धम्मेन रञ्जे परन्तीति राजा, धार्मिक रूपमा चाहिँ शासन चलाउनु पर्छ। उहाँले जनताले छानेको त्यो राजाको स्वभाव चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि धम्मेन परे रञ्जतीति राजा,
धार्मिक रूपमा चाहिँ शासन चलाउनु पर्छ। यस्तो नीति नियम अनुसार चाहिँ उहाँले चाहिँ जनताले चाहिँ एउटा महासम्मतको रूपमा राजा छान्ने प्रक्रियाको सुरुवात चाहिँ भयो। अब यसरी महासम्मत राजाबाट महासम्मत राजा त्यो महासम्मतपछि राजा हुने उसको छोरा, अब त्यसरी नै त्यसपछि चाहिँ राजा हुने उसको छोरा, त्यसपछि चाहिँ राजा हुनेको उसको छोरा, यसरी छोराको छोरा छोराको छोरा छोराको छोरा राजा हुँदै जाने क्रममा चाहिँ यही क्रममा चाहिँ को आउँछ त भन्दाखेरि ओक्काक भन्ने राजाको प्रादुर्भाव हुन्छ। अब यो ओक्काक राजा धेरै नै धर्मिष्ठ, एकदमै इमानदारी राजा हो यो ओक्काक राजा। यो ओक्काक राजाको चाहिँ 5 जना अग्रमहेशीहरू थियो, महारानीहरू 5 जना थियो, बटा, चिता, जन्तु, जालिनी र विशाखा भनेर। अब यो 5 जना महारानीहरू मध्ये ज्येष्ठ महारानीमा चाहिँ 9 जना छोरा छोरीहरू थियो, 9 जना छोरा छोरी। 9 जना छोरा छोरीहरूलाई जन्माइसकेपछि उहाँ चाहिँ बित्नुहुन्छ। त्यसपछि चाहिँ कान्छी फेरि अर्को एकजना महारानीको रूपमा ल्याउँछ र त्यो महारानी चाहिँ एउटा छोरा जन्माउँछ। छोरा जन्माएपछि राजालाई चाहिँ एकदमै के खुसी लाग्यो, किन भन्दाखेरि हाम्रो कुल परम्परालाई धान्ने छोरा भन्ने एउटा जुन सोच छ त्यो बेला पनि त्यस्तै थियो। अहिले पनि त छोरा जन्मियो भनेपछि त हाम्रो यो कुल परम्परालाई धान्ने नै यही छोरा हो भन्छौँ नि हामी, यो सोच भनेको त्यो बेला पनि थियो। अब त्यो राजा चाहिँ एकदमै खुसी भएर महारानीलाई के भन्छ, तिमीले चाहिँ जे चाहन्छौ वरदान मसँग माग्नु, म तिमीलाई चाहिँ त्यो वरदान दिन्छु भन्दाखेरि चाहिँ त्यो महारानी चाहिँ एकदमै सोच विचार पुर्याएर चाहिँ म अहिले माग्दिनँ, जुन समय आउँछ त्यो बेला चाहिँ म माग्छु भन्छ। हुँदा जुन त्यो छोरा चाहिँ ठुलो भएर आउँछ, ठुलो भएर आएपछि चाहिँ अब यही मौका हो त्यो वरदान माग्ने मौका भनेर चाहिँ त्यो महारानीले चाहिँ के वरदान माग्छ त भन्दाखेरि तपाईहरूको ज्येष्ठ छोराहरूलाई छोडेर मेरो कान्छो छोरालाई चाहिँ राज्य दिनुस् भन्नुहुन्छ। भन्दाखेरि झसङ्ग हुन्छ यो ओक्काक राजा, ओहो मैले वरदान माग्नु भनेर चाहिँ भनिसके तर त्यो बेला चाहिँ मागेन, अहिले चाहिँ मागेछ। जुन टाइम मेरो छोरालाई चाहिँ राज्य दिने समय आयो त्यो बेला आएर चाहिँ वरदान माग्न आयो, अब के गर्ने। तर त्यो बेलाको राजाहरू यस्तो धर्मिष्ठ, वचन चाहिँ फरक गर्दैन। मैले चाहिँ भनिसके वरदान दिन्छु भनेर, अब त त्यो त मैले पुरा गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो ओक्काक राजाले के भन्छ त भन्दाखेरि आफ्नो जुन त्यो छोरा छोरीहरूलाई बोलाएर चाहिँ के भन्छ त भन्दाखेरि परिस्थिति यस्तो छ, तिमीहरूको कान्छी आमाले चाहिँ उसको छोरालाई चाहिँ राज्य दिनु भनिरहेछ, केही हालतले त्यो राजा भएको खण्डमा तिमीहरूलाई केही चाहिँ विपत्ति गर्न सक्छ उसले, त्यसकारण बरु तिमीहरू चाहिँ यो राज्य छोडेर जाऊ भनेर चाहिँ भन्दाखेरि बुवाको आफ्नो राजाको वचनलाई सिरोपर गर्दै त्यो ओक्काक राजाको छोरा र छोरीहरू चाहिँ वनवास जान्छ। त्यो छोरा छोरीहरू चाहिँ ओक्काक मुख, करकण्डु, हत्थिनिक, कासिनीपुर, प्रिया, सुप्रिया, अनादा, विजिता, विजितसेना, यसरी छोराहरू 4 जना, छोरीहरू 5 जना। अब सबै 9 जना चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो चाहिने सामानहरू सम्पत्तिहरू लिएर चाहिँ वनवास जान्छ। वनवास गइसकेपछि कहाँ पुग्छ त भन्दाखेरि एउटा ऋषि मुनिको बसिरहेको एउटा जङ्गलमा पुग्छ। अब त्यो ऋषि मुनि भन्ने त्यो ऋषि मुनिको नाम चाहिँ कपिल भन्ने ऋषि हो। अब यो कपिल भन्ने ऋषि मुनि कहाँ गएर त्यो जुन त्यो राजकुमार र राजकुमारीहरूले आफूलाई भएको जुन त्यो कुरा चाहिँ बताउनुहुन्छ, हामीलाई चाहिँ यस्तो यस्तो भयो, यस्तो यस्तो भएर चाहिँ हामी यो ठाउँमा आएको हो भन्दाखेरि कपिल ऋषि मुनिले चाहिँ के भन्छ त, साँच्चै नै तिमीहरू चाहिँ एकदमै सही ठाउँमा आएको छ। यो ठाउँ भनेको साधारण ठाउँ होइन, यो
कपिल ऋषिमुनि ध्यान बसिरहेको त्यो ठाउँ यस्तो ठाउँ हो कि त्यो कपिल ऋषिमुनिले के भन्छ त, यहाँ कुनै पनि भ्यागुतो एकजना जन्मियो भने चाहिँ त्यो भ्यागुतो यस्तो शक्तिशाली हुन्छ कि एउटा सर्पभन्दा पनि शक्तिशाली हुन्छ रे। यो भूमिमा जन्म हुने भ्यागुतो हेर्नुस्, यो कपिल ऋषिमुनि ध्यान बसिरहेको जन्म, यो वासस्थान गरिरहेको त्यो ठाउँ। अझ कपिल ऋषिमुनिले चाहिँ के भन्छ, यो ठाउँमा कुनै हालतले एउटा मृग जन्म भयो भने चाहिँ त्यो मृग बाघ भन्दा पनि बलियो हुन्छ रे, शक्तिशाली हुन्छ रे। र यो ठाउँमा कुनै पनि एकजना मान्छे जन्म भयो भने चाहिँ, बसोबास गर्यो भने चाहिँ त्यो मान्छेको शक्ति कतिको हुन्छ त भन्दाखेरि 1000 जना मान्छेहरूको शक्ति भन्दा पनि शक्तिशाली हुन्छ रे। तिमीहरू चाहिँ एकदम सही ठाउँमा आएको छ। तिमीहरू यो ठाउँमा यदि नगर निर्माण गर्न चाहनुहुन्छ भने म तिमीहरूलाई चाहिँ मद्दत गर्छु भनेर यो कपिल ऋषिमुनिले चाहिँ यसरी भन्दाखेरि चाहिँ एकदमै खुसी भएर चाहिँ ती ठाउँमा चाहिँ यो राजकुमारहरू र राजकुमारीहरूले चाहिँ त्यहाँ एउटा नगर स्थापना गर्छ। कपिल ऋषिमुनिको आश्रय लिएर निर्माण भएको नगर भएको कारणले त्यो नगरलाई के भन्यो, शाक्य। त्यो नगरलाई चाहिँ कपिलवस्तु भन्यो, त्यो नगरलाई चाहिँ कपिलवस्तु भन्यो। अब यसरी अब त्यहाँ चाहिँ के भयो त भन्दाखेरि अब नगर निर्माण त गर्यो। अब नगर निर्माण गरिसकेपछि उहाँहरूको पनि एउटा के धारणा थियो त भन्दाखेरि हाम्रो राज परम्परालाई चाहिँ बिगार्नु हुँदैन, हाम्रो यो राज परम्परालाई चाहिँ एउटा शुद्ध राख्नु पर्छ भनेर चाहिँ उहाँहरू चाहिँ अन्य व्यक्तिहरूसँग विवाह नगरिकन ज्येष्ठ क्रम अनुसार चाहिँ आफ्नै दाजुभाइ बहिनीहरू बीच चाहिँ के हुन्छ, विवाह हुन्छ। एकजना बाँकी छ, एउटा ज्येष्ठ छोरी, ज्येष्ठ राजकुमारी छ। अब उसलाई चाहिँ एउटा आमाको ठाउँमा राख्छ। यसरी आमाको ठाउँमा राख्छ। यसरी राखेर उहाँहरू आवा विवाह गर्छ। यसको बारे ओक्काक राजाले चाहिँ बढी चिन्तित भएर मेरो छोराहरू कहाँ गयो होला, के गयो होला भनेर बढी चिन्तित भइरहेको अवस्था हुँदाखेरि अब ओक्काक राजाले के खबर पाउँछ त, यसरी फल्ना ठाउँमा गएर मेरो राज परम्परालाई नबिगारिकन यो राज परम्परालाई शुद्ध राख्नको लागि, यो राज परम्परालाई निरन्तरता दिनको लागि चाहिँ एकदमै ज्ञान पुर्याएर, एकदमै दिमाग पुर्याएर मेरो छोराछोरीहरूले त काम गरेछ। मेरो छोराछोरी त साँच्चै नै कुशल छोराछोरीहरू रहेछ भनेर यो ओक्काक राजाको मुखबाट चाहिँ के शब्द निस्किन्छ त भन्दाखेरि सक्यावतबो कुमारा, मेरो छोराछोरीहरू त साँच्चै नै कुशलवान नै रहेछ भन्ने यो शब्द मुखबाट निस्किने बित्तिकै त्यो ओक्काक राजाको मुखबाट निस्किएको त्यो शब्दलाई लिएर शाक्य भन्ने वंशको सुरुवात चाहिँ भयो। शाक्य भन्ने कुलको सुरुवात चाहिँ भयो। अब त्यस कारणले बुझ्नु शाक्य भन्ने शब्दको अर्थ के हो। ल अब यहाँ कुनै शाक्य वंशको कोही छ भने चाहिँ, शाक्य कुलको कोही छ भने चाहिँ ल भन्नु शाक्य भन्ने शब्दको अर्थ के हो। अब यो देशना सुनिसकेपछि त थाहा हुनु पर्यो नि। शाक्य भन्ने यो शब्दको अर्थलाई तपाईहरुले बुझ्नुस् कि कुशलवान, क्षमतावान भन्ने अर्थले चाहिँ शाक्य वंशको कुल चाहिँ यो सुरुवात चाहिँ भयो। अब यसरी यो शाक्य तपाईहरु यो महासमय सूत्रलाई पल्ट्याएर हेर्दाखेरि भन्तेले भन्नुभएको यो कुनै कुरा त सूत्रमा छैन, भन्तेले सूत्रमा नभएको अर्कै कुरा भनिराख्नु भएको छ कि भन्ने तपाईको मनमा लाग्न सक्छ। मैले अघि पनि भने यो महासमय सूत्रलाई अति नै गम्भीर रूपमा यदि तपाईहरुले बुझ्न चाहनुहुन्छ भने अर्थ कथालाई नपल्ट्याइकन यो बुझ्न सक्दैन। मैले जुन कुरा यो भनिरहेको छु त्यो कहाँ छ त, अर्थ कथामा छ। अभाग्यवश
नेपाली वा नेवारी भाषामा त्यो अट्टकथाको अनुवाद चाहिँ भएको छैन। कुनै बेला चाहिँ अनुवाद चाहिँ हुन्छ होला। अंग्रेजी बुझ्न सक्ने कोही छ भने चाहिँ अंग्रेजी अट्टकथा पढ्नुस्, त्यसमा छ है। अब यसरी यो शाक्य वंशको सुरुवात चाहिँ भयो। त्यहाँ चाहिँ अब एकजना आमाको ठाउँमा राखेको एकजना ज्येष्ठ राजकुमारी हुनुहुन्छ। के हुन्छ, उहाँलाई चाहिँ एउटा कुष्ठ रोग लाग्छ। कुष्ठ रोग राखेर अब त्यो उहाँहरूको बिचमा चाहिँ राख्नु हुँदैन, उसलाई चाहिँ अलग्गै राख्नुपर्छ। अहिले जुन यो कोरोना भइरहेछ नि, कोरोना हुँदाखेरि त्यो कोरोना भएको मान्छेलाई हामी सबैसँग त सँगै राख्दैन, अलग्गै आइसोलेसनमा राख्छौँ। त्यो बेला पनि त्यस्तै एउटा कुष्ठ रोग लाग्छ, उसलाई चाहिँ सँगै राख्नु हुँदैन। त्यसकारण चाहिँ एउटा टाढा एउटा ठाउँमा चाहिँ अलग्गै राख्छ, अलग्गै एउटा गुफामा बस्छ। यसरी गुफामा बस्ने क्रममा अब मैले यो के भनिरहेको, यो शाक्य र कोलीय यो महासमय सूत्र, किन भन्दाखेरि मैले पछि चाहिँ यो 500 जना भिक्षुहरूको कुरा पनि म यहाँ ल्याउँछु। किन भन्दाखेरि मैले अघि पनि भने यो सूत्रको अलग अलग एउटा शब्दको महत्व अलग्गै छ। मैले अघि पनि भने यो शाक्यको शुभारम्भको बारेमा मैले भने। अब मैले के भन्न गइरहेको छु, कोलीय। किन भन्दाखेरि यो महासमय सूत्र शाक्य, कपिलवस्तु, कोलीय राज्यसँग सम्बन्ध रहेको सूत्र हो यो। र म पछि फेरि भन्छु कि यो 500 जना भिक्षुहरूको बारे पनि म भन्छु। किन भन्दाखेरि यो महासमय सूत्र हामीले पाठ गर्दाखेरि हामी आनन्दले पाठ गर्छौं, तर यसको गम्भीरतालाई बुझ्नलाई अट्टकथा पल्ट्याउनु पर्छ। किन भन्दाखेरि म यो सूत्रसँग सम्बन्धित नभएको कुराहरू मैले भनिरहेको होइन, सूत्रसँग रिलेटेड कुराहरू मैले भनिरहेको। अब त्यो राजकुमारीलाई अलग्गै राख्छ, अलग्गै एउटा गुफामा बस्छ। बस्दाखेरि त्यहाँ एउटा राजा एकजना पनि कुष्ठ रोग लागेको, त्यो राजा चाहिँ निको भइसक्यो। त्यहाँ नजिकै जाँदाखेरि त्यो राजाले के चाल पाउँछ त भन्दाखेरि यो प्रदेशमा, यो आसपासमा कोही मनुष्य बास चाहिँ गरिरहेको जस्तो लाग्छ। अब यसरी हेर्दाखेरि बोलाउँछ, भित्र कोही छ भनेर बोलाउँदाखेरि म एकजना यस्तो यस्तो भएर चाहिँ म यसरी यहाँ चाहिँ आइरहेको हो भन्छ। अनि त्यो राजाले पनि के भन्छ, त्यो राजाको नाम चाहिँ राम राजा। म पनि उहाँले त्यो चाहिँ उसले चाहिँ के भन्छ, तिमी त्यसो भए चाहिँ त्यहाँबाट बाहिर आऊ भन्छ। म त्यसरी हत्तर पत्तर बाहिर आउँदिनँ, म चाहिँ एउटा राजकुमारी हो भन्दाखेरि उसले के भन्छ, तिमी राजकुमारी हो भने चाहिँ म पनि एउटा राजकुमार, म पनि एउटा राजा हो, राज परम्पराकै हो, त्यसकारण तिमी आउनु भन्दाखेरि त्यहाँ चाहिँ एउटा उनीहरू बीच चाहिँ राजकुमारीको मनमा के खेल्छ त भन्दाखेरि यो कुनै शत्रुहरू आएको हो कि भन्ने खालको एउटा शङ्का लागेर उहाँहरू बीच चाहिँ राज परम्पराको गोप्य कुराहरू गर्न थाल्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि क्षेत्रीय मायौँ भन्छ। पाली शब्द भन्दाखेरि क्षेत्रीय मायौँ भन्छ। त्यो गोप्य कुरा भनेको के हो त भन्दाखेरि त्यो गोप्य कुरा के भन्दाखेरि अब जुन आर्मीहरू युद्धमा जाँदाखेरि कुनै कुनै बेला चाहिँ शत्रुहरूको भेष लगाएर पनि आउन सक्छन् त, चिन्न नसक्ने गरी। त्यो बेला चाहिँ त्यो आर्मी बीच चाहिँ आफ्नो अलग्गै एउटा कोड हुन्छ, यो हाम्रो मान्छे हो भनेर चिन्नको लागि। अब त्यो कोड अनुसार चाहिँ उहाँहरू कुराकानी भइसकेपछि त्यहाँबाट उनीहरूले के थाहा पाउँछ त भन्दाखेरि यो चाहिँ हाम्रै मान्छे हो भनेर थाहा पाउँछ। यस्तो खालको एउटा गोप्य कुरालाई हामी के भन्छौँ, क्षेत्रीय मायौँ भन्छौँ। अब त्यो राजकुमारी र त्यो राजा बीच चाहिँ त्यो गोप्य कुरा चाहिँ राज परम्पराको बारे चाहिँ कुरा गर्दाखेरि त्यो राजकुमारीले चाहिँ थाहा पाउँछ यो साँच्चै नै राजा नै रहेछ भनेर थाहा पाउँछ। थाहा पाएर चाहिँ बाहिर आएर कुरा गर्छ। कुरा गर्दाखेरि मलाई पनि त्यस्तै कुष्ठ रोग लागेको थियो। मैले चाहिँ एउटा कोलीय भन्ने एउटा रुख छ, त्यो रुखको हाँगा, त्यो रुखको जराहरू सबै मिसाएर औषधि गरेको कारणले मलाई निको भयो, त्यस कारणले म तिमीलाई पनि निको पारिदिन्छु भनेर यसरी भन्दाखेरि चाहिँ
ठीक छु। त्यो त्यसरी जुन त्यो राजा र त्यो राजकुमारी बीच चाहिँ यसरी कुराकानी भइसकेपछि त्यो कोलीय भन्ने रुखको पात जराहरू त्यो मिसाएर जुन त्यो औषधि गर्दाखेरि उहाँलाई पनि त्यो निको हुन्छ। अब कोलीय भन्ने अब जुन त्यो कोलीय राज परम्पराको सुरुवात चाहिँ मैले भनिरहेको है। अब त्यो कोलीय राज परम्पराको सुरुवात चाहिँ कसरी हुन्छ त भन्दाखेरि कोलीय रुखको जरा पात त्यो सबै मिलाएर चाहिँ औषधि गरेर त्यो कुष्ठरोग चाहिँ निको भयो। त्यहाँबाट चाहिँ त्यो कोलीय जनपदको निर्माण चाहिँ भयो। अब त्यो कोलीय जनपद भित्र रहेको एउटा हामीले सुनेका छौँ एउटा अर्को एउटा गाउँ तपाईले सुनेकै होला रामग्राम भनेर। त्यो राम राजाको नामबाट निर्माण भएको एउटा शब्द के हो त भन्दाखेरि यो रामग्राम। अब यसरी शाक्यहरूको वंश परम्पराको कुरा यसरी आउँछ, महासम्य सूत्रसँग जोडेको छ। र फेरि यो महासम्य सूत्रसँग चाहिँ यो कपिलवस्तु भन्ने राज्यको कुराहरू जोडेको छ। यो महासम्य सूत्रसँग चाहिँ यो कोलीय भन्ने जनपदको कुराहरू जोडेको छ र रामग्रामको कुराहरू जोडेको छ। अब यो कपिलवस्तु भनौँ, यो कोलीय भनौँ, रामग्राम भनौँ, यो सबै चाहिँ के हो त भन्दाखेरि एउटा शाक्यहरूको बसोबास रहेको एउटा जनपदको रूपमा एउटा प्रदेशको रूपमा हामीले बुझ्न सक्छौँ। अब यो यसरी अब जनपदहरूको निर्माण चाहिँ भयो। यो अर्थकथामा जाँदाखेरि अझ यो कोलीय र जुन त्यो कोलीय र जुन कपिलवस्तु जुन त्यो उहाँहरू बीच चाहिँ त्यहाँ उहाँहरूको राज्यको बिचमा चाहिँ एउटा रोहिणी भन्ने नदी चाहिँ बगेको हुन्छ। यो कुरा त तपाईहरूले पनि सुनेकै कुरा हो। अब यो रोहिणी भन्ने नदीको पानी लिएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो कृषि कर्मान्त आफ्नो चाहिँ खेती काम गर्ने गर्छ। अब यसरी खेती काम गर्ने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा समयमा यो रोहिणी नदीको पानी चाहिँ कम हुन्छ। कम हुँदै गएपछि चाहिँ यो रोहिणी नदीको पानीको कारणले गर्दाखेरि उहाँहरू बीच चाहिँ एउटा के हुन्छ त ठुलो युद्धको सुरुवात चाहिँ हुन्छ, युद्ध हुन लागेको हुन्छ। युद्ध हुँदाखेरि यहाँ भगवान बुद्धले चाहिँ देख्छ कि यो जुन त्यो कपिलवस्तु राज्य भनेको आफू जन्मेको आफ्नै बुवाको आफ्नै बुवाको परम्पराबाट आउने आफ्नै दाजुभाइहरू हो। अब कोलीय भनेपछि त्यहाँ चाहिँ आफ्नो मामा घर, त्यहाँ पनि आफ्नै दाजुभाइहरू। अब यो आफ्नै दाजुभाइहरू यो पानीको कारणले गर्दाखेरि युद्ध गरेर चाहिँ एउटा ठुलो विनाश चाहिँ हुन गइरहेको चाहिँ भगवान बुद्धले देख्नुहुन्छ। भगवान बुद्धले देखेर चाहिँ यो चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन भनेर भगवान बुद्ध के विचार के सोच्नुहुन्छ त भन्दाखेरि भगवान बुद्ध त्यहाँ चाहिँ जानुहुन्छ। त्यहाँ जानु अगाडि चाहिँ त्यहाँहरू त्यो जुन त्यो कपिलवस्तुको शाक्य र जुन कोलीयको शाक्यहरू चाहिँ एकदमै भनाभन हुन्छ। त्यहाँ एकदमै भनाभन हुन्छ। यो पानीको कारणले गर्दाखेरि यो विवाद चाहिँ सुरु भएको, तर यो विवादको सुरुवात सँगसँगै चाहिँ त्यहाँ एकदमै भनाभन हुन्छ। कस्तो खालको भनाभन हुन्छ त भन्दाखेरि त्यो कोलीयहरूले चाहिँ शाक्यवंशीलाई चाहिँ के भन्छ त, तिमीहरू त के अरे कुकुर बिरालो जस्तो होइन, दाजुभाइ पनि दिदी बहिनीहरू पनि नचिन्ने, तिमीहरू दाजुभाइ दिदी बहिनी एक आपसमा बिहे गरेर जन्मेको भनेर चाहिँ आफ्नो जातीयताको कुरा निकालेर अपमान गर्न थाल्छ। अनि फेरि कपिलवस्तु शाक्यहरूले चाहिँ कोलीहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि तिमीहरू त के त्यो एउटा कुष्ठरोग भएर चाहिँ बस्ने ठाउँ नभएर अलग्गै अछुत मान्छेहरू जस्तो बसेर त्यस्तै किसिमले हुर्केको मान्छेहरू भनेर यसरी एक आपसमा जातीयताको कुरालाई लिएर भनाभन गर्न थाल्छ।
यो कुरा चाहिँ राजाहरूको बिचमा पनि यो कुरा जान्छ। यो कुरा गइसकेपछि राजाहरू चाहिँ अब के हुन्छ, यसरी अपमान गरेको सहेर चाहिँ भएन, अब चाहिँ युद्ध गर्नु पर्यो भनेर अब दुईजना चाहिँ दुई पक्ष बीच चाहिँ एउटा युद्ध गर्न खोज्छ। युद्ध गर्नु खोज्दाखेरि बुद्धले चाहिँ के देख्छ, मेरो आफ्नै दाजुभाइहरू बीच चाहिँ यो युद्ध हुन गइरहेको छ। अब यो युद्धलाई चाहिँ मैले के गर्नु पर्यो, यो युद्धलाई चाहिँ मैले रोक्नु पर्यो। यो युद्धलाई चाहिँ रोक्नु पर्यो भनेर भगवान बुद्ध त्यो ठाउँमा उपस्थित हुन जान्छ। उपस्थित भएर भगवान बुद्धले चाहिँ के सोध्छ, तिमीहरू के को कारणले चाहिँ यहाँ युद्ध गर्न खोजेको भन्दाखेरि हामी पानीको विवादमा परेर चाहिँ यो युद्ध गर्न खोजेको भन्छ। भगवान बुद्धले एउटा प्रश्न सोध्छ सबभन्दा पहिला, पानी कतिको महत्त्वपूर्ण छ भन्छ। पानी त महत्त्वपूर्ण छ भन्छ। अनि त्यसपछि चाहिँ फेरि के सोध्छ त भन्दाखेरि यो पृथ्वी कतिको महत्त्वपूर्ण छ, पानी भन्दा अलिकति त्योभन्दा बढी महत्त्वपूर्ण छ। अनि त्यसपछि राजकुमारहरू कतिको महत्त्वपूर्ण छ त, त्यो त सबभन्दा बढी नै महत्त्वपूर्ण छ नि त भनेर भन्दाखेरि जब कम महत्त्वपूर्ण रहेको यो पानीको विवादको कारणले गर्दाखेरि तिमीहरू राज्य सम्हाल्ने, भोलि पर्सि गएर राज्य सम्हाल्ने तिमीहरू राजकुमारहरू विवादमा परेर चाहिँ किन यो विनाश गर्न खोजेको, किन एक आपसमा चाहिँ तिमीहरू चाहिँ यसरी युद्ध गर्न खोजेको भनेर त्यहाँ चाहिँ भगवान बुद्धले चाहिँ जातक कथाहरूको देशना पनि गर्नुहुन्छ। यो कुरा अट्ठकथामा छ है, महासमय सूत्रमा छैन। महासमय सूत्र वर्णना भन्ने एउटा अट्ठकथामा आउँछ। यो कुराहरू चाहिँ अट्ठकथामा छ। भगवान बुद्धले चाहिँ त्यहाँ 5 वटा जातकहरू चाहिँ देशना गर्नुहुन्छ। त्यो 5 वटा जातक चाहिँ एउटा के हो त भन्दाखेरि फन्दन जातक। तपाईहरु चाहिँ अब मैले चाहिँ अब यो धर्म देशनाको रूपमा मैले गरिरहेको हो। तपाईहरुले कुनै क्रमले चाहिँ यो नोट गर्न सक्नुहुन्छ भने नोट गरेर तपाईहरुले हेर्नुस्। किन भन्दाखेरि हाम्रो ज्ञान भनेको यो देशना गरिरहेको मैले पनि बिर्सिन्छु 1-2 महिनापछि कुनै कुनै कुराहरु। सबै कुरा त सम्झिन सक्दैन। अब यो फन्दन जातक देशना गर्नुहुन्छ, पठेवी उन्द्रिय जातक देशना गर्नुहुन्छ र अनि अर्को एउटा चाहिँ लटुकीको जातक देशना गर्नुहुन्छ। यो चाहिँ यो जातक चाहिँ एक आपसमा विवाद गर्दाखेरि चाहिँ कस्तो खालको विनाश हुन्छ भन्ने कुरालाई लिएर चाहिँ भगवान बुद्धले चाहिँ यो जातक चाहिँ देशना गर्नुभएको र अनि अर्को 2 वटा जातक हामी एकजुट भएर बस्दाखेरि कतिको शक्तिशाली हुन्छौं। हामी एकजुट भएर बस्ने क्रममा चाहिँ तिमीहरू धेरै नै शक्तिशाली भएर बस्न सक्छौ भनेर चाहिँ भगवान बुद्धले चाहिँ त्यहाँ रुक्क धम्म जातक र वट्टक जातक भनेर 2 वटा जातक देशना गर्नुहुन्छ। अब यो कलह वाद विवाद गर्ने क्रममा चाहिँ कस्तो खालको विनाश हुन्छ र एक आपसमा एकजुट भएर बस्दाखेरि चाहिँ कस्तो खालको शक्तिशाली हामी हुन सक्छौं भन्ने यो कुरालाई लिएर भगवान बुद्धले जातक 5 वटा जातक कथाहरू देशना गरिसकेपछि त्यहाँ चाहिँ अन्तमा चाहिँ भगवान बुद्धले एउटा जातक देशना गर्नुहुन्छ कि त्यो जातक देशना चाहिँ अत्तदण्ड भन्ने सूत्र चाहिँ देशना गर्नुहुन्छ। अब यो अत्तदण्ड सूत्र देशना गरिसकेपछि अब त्यहाँ चाहिँ एउटा सामसुङ हुन आउँछ। सामसुङ हुन आउँछ त्यहाँ सबभन्दा पहिला धनुष बाण चाहिँ छोड्ने, हामी चाहिँ अब युद्ध गर्दैनौं भनेर यो धनुष बाणलाई चाहिँ भुइँमा छोड्ने, यो धनुष बाणलाई छोड्ने चाहिँ कसले त भन्दाखेरि कोलीहरूले। कोलीहरू किन भन्दाखेरि शाक्य त्यो हिसाबले अब यो किन भन्दाखेरि दुवै पक्षले चाहिँ एउटा धनुष बाणले हान्न तयार भएर बसिरहेको छ। तर भगवान बुद्धको यो उपदेशलाई सुनेर सबभन्दा पहिला यो धनुष बाणलाई चाहिँ भुइँमा राख्ने भनेको कोलीहरूले। कोलीहरू एकदमै निर्भय। उहाँले चाहिँ के भन्छ त, किन भन्दाखेरि त्यो दुवै पक्षमा एकदमै कुशल धनुष बाण चलाउन जानेको मान्छेहरू थियो त्यो बेला। अब त्यहाँ चाहिँ वालवेदी भन्छ। वालवेदी भनेको त्यो धनुष बाणको शिल्प विद्याको कुरा आउँदाखेरि वालवेदी भन्छ। वालवेदी भनेको जुन त्यो घोडाको जिउमा रहेको रौँ छ नि,
घोडाको जिउमा रहेको रौँ टाढा राखेर चाहिँ धनुष बाणले हान्न सक्ने, तागत गरेर हान्न सक्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि वालवेदी। त्यस्तो खालको कुशल धनुष बाण चलाउन सक्ने मान्छेहरू थियो त्यो बेला। अनि अर्को चाहिँ कस्तो त भन्दाखेरि अखनवेदी। अखनवेदी भनेको जुन पानी पर्न लागेको बेला चाहिँ आकाशमा चट्याङ पर्छ नि, त्यो बेला त्यो चट्याङ परेको बेला आकाश धनुष बाणले हान्न सक्ने कसैले गर्न सक्छ? सक्दैन। त्यो कोलिएर साग कपिलवस्तु, त्यो कपिलवस्तु उहाँ त्यो युद्ध गर्न जुन तयार भइरहेको त्यो त्यो बिचमा चाहिँ त्यस्तो खालको धनुष बाण चलाउन सक्षम कुशल व्यक्तिहरू थियो रे। अब त्यस्तो बेला चाहिँ सबभन्दा पहिला धनुष बाण भुइँमा राख्ने नि कसले त भन्दाखेरि कोलीहरूले। कोलीहरूले के भन्छ त भन्दाखेरि अम्मे हनन्तुवा हनन्तुवा पच्छन्तुवा, हामीलाई चाहे मारोस् जे गरोस् हामी चाहिँ युद्ध गर्दैनौँ भने धनुष बाण तल राख्छ। किन? अब धनुष बाण हान्नलाई तयार भएर बसिरहेछ, आफूहरूले धनुष बाण तल झार्ने बित्तिकै कपिलवस्तु शाक्यहरूले चाहिँ धनुष बाणले हानिदियो भने चाहिँ के हुन्छ? सबैजना मरिहाल्छ। तर पनि आफ्नो जीवनलाई समेत त्याग गरेर चाहिँ कोलीहरूले चाहिँ सबभन्दा पहिला धनुष बाण भुइँमा राख्छ। राखेपछि त्यो हेरेर शाक्यवंशीका कपिलवस्तु शाक्यवंशीकाहरूले पनि हामी पनि युद्ध गर्दैनौँ भनेर उहाँले पनि धनुष बाण चाहिँ तल झार्छ। र त्यो बेला चाहिँ भगवान बुद्ध आफ्नै दाजु पर्ने भगवान बुद्ध त्यहाँ उपस्थित भइरहेको छ। अब हामी दुईजना बिच चाहिँ के अरे दुई पक्षको बिचमा चाहिँ एउटा ठुलो विनाश हुन गइरहेको, तर भगवान बुद्ध आएर चाहिँ यसलाई चाहिँ सामसुङ गर्नुभयो भनेर एउटा भगवान बुद्धप्रति चाहिँ एउटा सानो खालको चाहिँ एउटा आस्था उत्पन्न हुन्छ भित्रैदेखि। भगवान बुद्धको उपदेशलाई बुझेर चाहिँ उत्पन्न भएको श्रद्धा होइन, उनीहरूको कला चाहिँ विवाद चाहिँ सामसुङ गरिदिनु भयो। त्यसकारण चाहिँ एउटा सानो एउटा श्रद्धा चाहिँ उत्पन्न हुन्छ। उत्पन्न भएर दुवै राज्यको व्यक्तिहरू छलफल गरेर के छलफल गर्छ त भन्दाखेरि भगवान बुद्धलाई त एक्लै यताउता पठाउन त भएन। भगवान बुद्ध जस्तो त्यस्तो महान व्यक्ति हाम्रै दाजु हो। अब हाम्रै दाजु जस्तो त्यस्तो महान व्यक्तिलाई चाहिँ एक्लै चाहिँ छोडिदियो भने त अब उहाँलाई कुनै प्रकारको हानि गर्न पनि सक्छ कसैले, हैन? त्यसकारणले चाहिँ उहाँहरूको सुरक्षाको लागि भए पनि हामी दुवै पक्षबाट चाहिँ 250 हामी राजकुमारहरू प्रवजित हौँ भनेर प्रवजित बनौँ भनेर चाहिँ उहाँहरू कुराकानी गर्न कुरा गर्छ, सहमतिमा आउँछ। अब दुवै कुलको कोलीयबाट चाहिँ 250, कपिलवस्तुको शाक्यहरूबाट 250 गरेर 500 जना चाहिँ भगवान बुद्ध कहाँ आएर प्रवजित हुन आउँछ। अब सूत्रको सुरुवातमा मैले के भनेको थिएँ त भन्दाखेरि महामुनि महाता भिक्षु सङ्घेन सद्दिङ पञ्चमत्तेहि भिक्षु सङ्घेहि सब्बे हेव अरहन्तेहि। अब 500 जना भिक्षुहरूको कुरा यहाँ आउँछ। महासमय सूत्रको सुरुवातमा भगवान बुद्ध 500 जना भिक्षुहरूसँग एउटा समागम गरिरहेको, 500 जना भिक्षुहरूसँग चाहिँ एउटा सन्निपात गरिरहेको, 500 जना भिक्षुहरूसहित चाहिँ ब्रह्महरूसँग चाहिँ एउटा महासमय गरिरहेको अवस्था। यो 500 जना भिक्षुहरू कहाँबाट आए त? यो शाक्य र कोलीय जनपदबाट आएको। तर उहाँहरू अरहन्त चाहिँ भएको छैन अहिलेसम्म। एउटा सानो भगवान बुद्ध प्रति एउटा सानो आस्था मात्र जागेर उहाँहरू प्रवजित हुन आएको। अब यसरी बस्दा बस्दै उहाँहरूको मनमा के आउँछ? उहाँहरूको मनमा चाहिँ आफ्नो राजकुमारीहरूको याद आउँछ। अब त्यति मात्र होइन कि त्यो राजकुमारीहरूले पनि पत्र पठाउँछ, तिमीहरू त्यसरी प्रवजित भएर गइसकेपछि हामी मात्र के गरेर बस्ने? तिमीहरू नभएर त हामीलाई त जिन्दगी नै बेकार जस्तो भइसक्यो। तिमीहरू चाहिँ किन त्यसरी बसिरहेको? तिमीहरू फिर्ता आऊ भनेर चाहिँ यसरी पटक पटक यसरी भन्दाखेरि चाहिँ उहाँहरूको मन परिवर्तन हुन्छ। भएन, अब चाहिँ चिवर छोडेर जानु पर्यो। यसरी 500 जना त्यो भिक्षुहरू एकैचोटि चाहिँ उहाँले के विचार गर्छ? चिवर छोडेर जानु पर्यो भनेर यसरी विचार गर्दाखेरि भगवान बुद्धले चाहिँ के सोच्नुहुन्छ त?
भगवान बुद्धले उहाँहरूको मनको कुरालाई बुझेर भगवान बुद्धले यो सूत्रमा छ तपाईहरुले त्यतिकै पाली त्यो सूत्र मात्र पढ्दै नजानुस्, अर्थसहित पढ्दै जानुस्। यो सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि के सोच्नुहुन्छ, इमे भिक्खु मादिसेन बुद्धेन सद्दिङ एकतो वसन्तो उक्कण्ठन्ति। म जस्तो बुद्धसँग बस्दा बस्दै यदि प्रवजित हुन नसकेर प्रवजित नहुनको लागि उहाँहरूको मनमा यस्तो खालको मन परिवर्तन हुन्छ भने त्यो मेरो लागि पनि राम्रो कुरा होइन। बुद्ध जस्तो महान व्यक्तिसँग बसिरहेको यो 500 जना भिक्षुहरूको मन परिवर्तन हुन्छ भने त्यो मेरो लागि राम्रो कुरा होइन। म उहाँहरूलाई त अब बचाउनु पर्यो। अब यसरी हुँदा हुँदै हुन्छ। त्यसो भए आजलाई चाहिँ म जुन त्यो 500 जना भिक्षुहरू चाहिँ अब मन परिवर्तन भएर चिवर छोडेर जानलाई तयार भएर बसिराख्नु भएको छ। बुद्धले चाहिँ के सोच्नुहुन्छ, मसँग बसेको यो भिक्षुहरूको मन यसरी परिवर्तन हुन्छ भने त्यो मेरो लागि पनि राम्रो होइन भन्ने समय सूत्रसँग जोडेको। त्यहाँबाट चाहिँ अझ राम्रो राम्रो कुरा आउँछ है। त्यसकारण म अर्को एपिसोडमा चाहिँ म यो कुरा सबै कुरा चाहिँ म बताउन कोसिस गर्छु। सकेसम्म चाहिँ अर्को एपिसोडमा चाहिँ म सघाउने कोसिस चाहिँ गर्छु।